चीनका राष्ट्रपति सी जिनपिङबाट यही असोज 25 र 26 गति हुन लागेको नेपालको राजकीय भ्रमणको तयारी अन्तिम चरणमा पुगेको छ। विश्वकै दोस्रो ठूलो आर्थिक शक्ति राष्ट्रको परिचय बनाएको छिमेकी देश चीनका राष्ट्रपतिबाट 23 वर्षपछि हुन लागेको नेपालको राजकीय भ्रमणलाई सफल बनाउन सरकारले उच्च प्राथमिकता र महत्त्वका साथ तयारी गरिरहेको छ। सरकारले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको संयोजनमा तयारीका काम अघि बढाएको र अब भ्रमणको सबै तयारी अन्तिम चरणमा पुगेको परराष्ट्र मन्त्रालयका प्रवक्ता भरतराज पौड्यालले जानकारी दिनुभएको छ। यो भ्रमण अत्यन्त उच्च स्तरको भ्रमण हो र यसलाई नेपाल सरकारले उच्चतम महत्त्व र प्राथमिकता साथ तयारी गरिरहेको छ। तपाईँलाई अवगत होला, यो अहिलेको दसैँको बिदाको बेलामा पनि हाम्रो मन्त्रालय र नेपाल सरकारका अरू सबै सरकारवाला मन्त्रालयहरू निकायहरू यसमा एकदमै लागि परेर खट्नुभएको छ। नेपालको उच्चतम तहबाट पनि यो विषयमा चाहिँ असाध्यै महत्त्व र प्राथमिकताका साथ आवश्यक निर्देशनहरू हामीले पाइरहेका छौँ र त्यही अनुसार चाहिँ हामीले काम पनि गरिरहेको अवस्था छ। सबै कामहरू उच्च प्राथमिकताका साथ जुन जुन निकायले गर्नुपर्ने हो तत्त्व निकायहरू बेसी नै खटेको अवस्था छ अहिले। कसैले पनि यसमा कति पनि कसर नराख्ने गरेर लागि परेको अवस्था छ। हाम्रो मन्त्रालय पनि लागेको छ, नेपाल सरकारका अरू मन्त्रालयहरूको सबै टिमहरू उत्तिकै खटेर लागेको अवस्था छ। अब हामी तयारीको अन्तिम चरणमा छौँ भन्दा पनि हुन्छ। चीनका राष्ट्रपतिको स्वागतका लागि राजधानीका विभिन्न स्थानमा स्वागतद्वार निर्माण गरिएको छ भने सडक सफा र चिटिक्क पारिएको छ। नेपाल भ्रमण वर्षलाई समेत मध्यनजर गरेर राजधानीका सडक छेउ र बीचमा बगैँचा निर्माण गरी हरियाली बनाउने काम समेत सँगसँगै अघि बढाइएको छ। तयारी करिकरी अन्तिम चरणमा छ र यहाँले देख्न सक्नुहुन्छ होइन, अब हामीले हेर्दाखेरि चाहिँ अब यो विभिन्न किसिमको सरसफाइमध्ये एउटा बायोलोजिकल सरसफाई भनौँ न, त्यो पाटो हेर्दाखेरि कस्तो छ भनेदेखि जुन ठाउँमा गोडमेल गर्नुपर्छ, काटछाट गर्नुपर्छ, मरेका बिरुवाहरूलाई हटाउनुपर्छ, अथवा चाहिँ बिरुवाहरू चाहिँ कोही कमसल खालको छ कोहीला जस्तो पनि त्यसलाई रोक्नुपर्ने, त्यो पनि हामी गरेका छौँ। त्यसबाहेक सँगसँगै चाहिँ भोलि अब गमलाहरू राख्ने कामहरू पनि हुन्छ, त्यसरी चाहिँ हुन्छ। र यसले ओभरअल के हो भन्दाखेरि एउटा सौन्दर्यीकरण मनोरम वातावरण देखिने पनि हो र त्यो मात्रै नभएर नेपाल सरकारले घोषणा गरेको जुन नेपाल भ्रमण वर्ष 2020 छ यसलाई पनि यसले सहयोग गर्छ भन्ने मलाई लाग्छ, यसको मेन्टेन चाहिँ गर्छ। परराष्ट्र मन्त्रालयले शनिबार चीनका राष्ट्रपति नेपाल आउने जानकारी गराएसँगै काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्थालाई कडा पारिएको छ। नेपाल र चीनबीचको मैत्री सम्बन्ध समझदारीपूर्ण र समस्यारहित रहँदै आएको छ। नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध स्थापनाको झन्डै 6.5 दशकको अवधिमा दुई देशबीच उच्च स्तरीय भ्रमण निरन्तर रूपमा भइरहेका छन् भने यसबाट दुई देशको सम्बन्ध र सहयोग फराकिलो बन्दै गएको छ। यस सन्दर्भमा चीनका राष्ट्रपति सीको आसन्न भ्रमणलाई निकै महत्त्वका साथ हेरिएको छ। क्यामेरामा सुदीप बुढाथोकीका साथ रामप्रसाद भण्डारी, नेपाल टेलिभिजन।